न्यू रोडमा अब सडक पेटी बढाइँदैन, मैले बुझेको त्यति हो बढाइन्छ, किन नबढाउनु? मान्छेलाई चाहियो, ऐन कानुनले दियो, सडक विभागको मापदण्डले बढाऊ भने त बढाउनु पऱ्यो नि त। सडक विभागकै मापदण्डमा भएको हिसाबले काम गर्नु पऱ्यो। कति मान्छे हिँड्दा कति पेडेस्ट्रियन फुटपाथ चाहिन्छ, कति गाडी हिँड्दा कत्रो कालो पत्र चाहिन्छ, त्यो मापदण्ड फलो नगर्ने? यो जुन तरिकाले आयो अहिले चाहिँ गुन्डा शैलीमा देखियो, त्यो तपाईँको सचिवलाई भन्नु पऱ्यो, सचिवले जानकारी दियो दिएन दिनु पऱ्यो होइन। यो जुन चाहिँ नै भइरहेको चाहिँ नि काम होइन भने वडामा चाहिँ त्यस्तो रासो उठाउने कामै बन्द गर्नु, सबै 32 महानगरपालिका गर्नुहोस्, करदेखि लिएर मालपोट सबै यहाँबाट गर्नुहोस्, अनि वडाले टेन्सनै छैन, त्यसो गरिदिनु राम्रो हुन्छ। ओके ल, सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनस्थापना गर्नु, फट्काउन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त? खै त के त त्यो सहमति खै त सहमति भने सहमति हुँदाहुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई? त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदाहुँदै पनि पत्र काट्दैन। कारवाही होला नहोला आफ्नो ठाउँमा छ, मैले न्युरोडलाई माया गर्न नपाउने? म चाहिँ तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै, देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ। त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि। तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब? प्रमुखज्यू तपाईँलाई सोध्ने, प्रमुखज्यू न्यु रोड भनेको इन्द्र चोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा, के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्र चोक मात्रै हो, कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने अब? हजुर, कुनै वार्डलाई केही चाहियो, ठेका लाग्यो, ठेका भइसक्यो, तपाईँलाई सोध्ने? हेर्नुहोस् किन म यो संस्थाको सौतेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? हामी 4 दिन 4 रात हो नसुटिकन न्यु रोडमा पहरेदारी गर्दैछौँ, कहिले राति निर्माण सामग्री डोजर बोकेर आउँछ, कहिले बाटो खन्न डोजर, अनि हामी चाहिँ नगर प्रहरीसँग झगडा गर्नुपर्ने हो। नेगेटिभली भन्नुपर्दाखेरि सोसियल मिडियामा हामी छोले भएँ, म एमाले भएँ, कोही साथीहरू काङ्ग्रेस छ, अहिलेसम्म स्वतन्त्र मेयरलाई राम्रो काममा समर्थन नगरेको या मतदान भएको कुनै विषय छ? 2 वर्ष कुनै विषयमा कुनै एजेन्डामा चाहिँ हामीले मतदान गर्नु परेन, संसदमा मतदान हुन्थ्यो, त्यहाँ बहिष्कार हुन्थ्यो, अहिलेसम्म कुनै चाहिँ कार्यपालिका सदस्यले चाहिँ मेयर साहबको कुरा चित्त बुझ्नु बहिष्कार गरेको कुनै इतिहास छ, यहाँ कुनै सन्दर्भ छ? हाम्रो यत्रो सम्मान सहकार्य संवाद समुदायलाई चाहिँ तपाईँले अपमान गर्ने, 22 वटामा के हुँदैछ त मसँग सोध्नुभयो, अहिले चाहिँ सम्भावित अध्ययन हुँदैछ अरे, यो त नाटक पछिको रिहर्सल भएन, रिहर्सल पहिला गर्नेपछि नाटक मञ्चन गर्ने होइन, ठिक छ? अध्ययन बिना गरिएको चाहिँ योजनाले मैले तपाईँको कुरालाई कसरी बुझाउँ त? अब त्यो अध्ययनले फुटपाथ यत्रो चाहिन्छ, बाटो यत्रो चाहिन्छ भने त मान्नुहुन्छ भन्न खोज्नुभयो? कसले भन्ने यो कुरा, कसले भन्ने हो? 24 काम हुँदैछ, तपाईँको 22 कामै भएको छैन, तपाईँलाई के समस्या भयो? के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उत्थान गर्नु कसरी, मैले के भनिरहेको छु? पत्रिका पढेर कसरी थाहा हुन्छ? कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो, 24 नम्बरमा काम हुँदाखेरि 24 वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो? मैले के भने त भर्खरै भन्दै हुन्छ त, अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 मात्र गर्नु खोज्नु भएको? 24 भइरहेछ काम, होइन त 24 मात्र गर्नु खोज्नु भएको हो? हो हो, तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25 बोर्ड भएर के भन्नुभएको थियो? यत्रो साथीहरू छ हजुर, के भन्नुभएको थियो? म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन गर्दिनँ भनेकै छैन, ल सहकार्यमा गर्नुपर्छ, तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हिसाबले मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त? अहिले अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन, हामीले मापदण्डमा ल्याउन खोजेको, सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो। यो काम सडक विभागको सहमति सहविभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अपचार भयो नि त? उसको सहमति लिएर आउनुहोस् न, उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो, अनि त्यही त्यो पत्र किन आइरहेछ? पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो। कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ मिडियामा आउँछ? कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ? तपाईँले यसमा थाहा छैन के मान सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भनेदेखि सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्यो, सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ, अनि सडक विभागले किन पत्र काट्दैछ? अब किन काट्दैछ के थाहा उसलाई? यसको जवाब हामी नदिने, सडक विभागले किन काट्दै, सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनस्थापना गर्नु, फट्काउन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त? खै त के त त्यो सहमति खै त सहमति भने सहमति हुँदाहुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई? त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले।
घटाउने कुरा गर्दै हुनुहुन्छ तपाई कस्तो प्रश्न गर्दै हुनुहुन्छ घटाउने कुरा कहाँ भयो राइट अफ वे घटेको छ तपाई पेटी घटाउने कुरा छैन त्यहाँ पेटी बढाउने चाहिँ कुरा हो क्यारेज वे घटाउने पेटी बढाउने कुरा भइरहेको छैन तपाईँले घटाउने भन्दै हुन्छ फेरि त्यो सडक घटाउने कुरा भइरहेको छैन सडक घटाउने होइन जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो कस्तो मापदण्ड मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ कतै कतै 9 मिटर होला कतै 11 मिटर होला र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्छ सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राटेट गर्ने हो विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पऱ्यो थपडी बजाउनु पऱ्यो सिन्दुर जाट्याउनु हामी त्यसरी गरेर होइन पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन हामीसँग परम्परा छैन अभ्यास छैन अनि राटियाटी काम गर्न आउने निरोडको जनता राटियाटी पढेर गर्नुपर्ने हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभियार गर्ने हो शिक्षाको पढामा विकास काम गर्ने हो अनि चाहिँ त्यहाँको वडा क्षेत्रलाई विपक्ष बनाएर काम गर्ने हो उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ अब त्यो भवन पनि तपाईँलाई सोध्ने अब भवन बनाउने कि नबनाउने भनेर तपाईँ विषयान्तरण नगर्नुहोस् न विषयान्तरणको कुरै तपाईँ हेर्नुहोस् तपाईँ विषयान्तरण नगर्नुहोस् हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो यस्तो कुरा हामी पनि बुझ्छौँ यस्तो भाषा हामी पनि बुझ्छौँ के भनिराख्नु भएको छ तपाईँ न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ र सडक विभागले आफ्नै मापदण्ड आफैले बनाएको मापदण्ड न्यु रोडमा फलो गरेको छैन त्यो मापदण्ड विपरीत जाने हो संविधानमा के अरे यो सडक ऐन नै संसदमा फेर्छन् भने हाम्रो कुनै समस्या छैन कल्प्रिट क्यान नट स्केप द ह्यान्ड्स अफ ल भन्छ नि अपराधी त कानुनको दायरबाट कहाँ भाग्न सक्छ र सक्दैन नि त्यस कारणले कुनै पनि वडामा हामीले अनुगमन जानु छ भने आवश्यक पर्ने जनशक्ति टक्क पठाइदिउँ त्यहाँ गएर उसले अनुगमन गरोस् त्यो फाइलहरू यहाँ ल्याएर त्यसरी राख्दाखेरि यसको मेसेज चाहिँ महानगरपालिकाकै निम्ति पनि काठमाडौँ महानगरपालिकाले आफ्नै मातहतको वडालाई पनि विश्वास नगरेको जस्तो शङ्काको घेरामा राखेको जस्तो र यसले कन्फ्रन्टेसन यसलाई मिनिमाइज गर्ने होइन कि झनै बढाउन सक्छ किन म यो संस्थाको सौतेलो छोरा हो मसँग किन यस्तो व्यवहार गरिन्छ मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने यो किन भइरहेछ तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो सेक्सुअल ह्यारेसमेन्ट भयो साँगुरो भयो पकेटमारी भयो हाम्रै फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो मैले कहाँको कुरा गरिरहेको छु तपाईँले कहाँको कुरा गरेर अहिले 24 वडामा फुटपाथ बढ्दैछ 24 को कुरा गरिरहेको छु न्यु रोड 24 को कुरा न्यु रोड कहाँ पर्छ 24 न्यु रोडको फोहोर कहाँ पर्छ 24 अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो अहिले फोहोरको विषयमा तपाईँले ज्ञान नभएको न्यु रोड कहाँ पर्छ होइन 24 अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो मैले 24 न्यु रोड 24 मात्र अहिले काम कहाँ भएको छ न्यु रोडको अहिले काम जुद्धा सालिकदेखि इन्द्र चोक भइरहेको छ अनि तपाईँले चाहिँ 22 ठेक्का नपर् नहालेको होइन 24 काम हुँदैछ तपाईँको 22 कामै भएको छैन तपाईँलाई के समस्या भयो के समस्या भयो भन्नुभयो तपाईँले प्रश्नको उठान गर्नुभयो कसरी मैले के भनिरहेको छु पत्रिका पढेर कसरी थाहा हुन्छ कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो 24 नम्बरमा काम हुँदाखेरि 24 वडाध्यक्षलाई केही समस्या छैन उहाँलाई फुटपाथ चाहियो तपाईँलाई के समस्या हो मैले के भने त भर्खरै भन्दै हुन्छ त अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 मात्र गर्नु खोज्नुभएको 24 भइरहेछ काम होइन त 24 मात्र गर्नु खोज्नुभएको हो तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25 बोर्ड पनि के भन्नुभएको थियो यत्रो साथीहरू छ हजुर के भन्नुभएको थियो म यो काम गर्दिनँ भन्नुभएको थियो होइन गर्दिनँ भनेकै छैन ल सहकार्यमा गर्नुपर्छ तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हिसाबले मेरो हिसाबले सहकार्य कहाँनिर गर्नुभयो त तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित अहिले आएर कुरा फरक गर्न पाइँदैन नि के कुरा फरक पारेँ मैले दैनिक 1,00,000भन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई ल तपाईँ थाहा छ तपाईँले भन्नुहोस् न तपाईँ त अब प्राविधिक मान्छे पनि हो भन्नुहोस् न जानकारी पाउन 3 मिटर कम्तीमा 3 मिटरभन्दा बढी हुनु पर्थ्यो सडक विभागले नै बनाउनु पर्थ्यो कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ सडक विभागले आपत्ति जनाएको होइन सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन ठेक्का लगाइसकेको छ सडक विभागले बनाएको फुटपाथै होइन त्यो काठमाडौँ महानगरपालिकाले बनाएको म अर्को कुरा गरिनँ हाम्रो संस्थामा राज्यको विधान मान्ने कि नमान्ने हामीले सम्मान गर्ने कि नगर्ने राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्ने सरह हुन्छ मेरो साहब
सडक विवाहको कुरा उहाँहरूको पनि कान छ आँखा छ मुख छ उहाँहरूले बोल्नु होला उहाँहरूले सुन्नु होला देख्नु तर न्युरोडको हकमा न्युरोडको हकमा इभन वडा नम्बर 22 को वडासे मात्रै होइन त्यहाँको स्थानीय मात्रै होइन त्यहाँको मतदाता करदाता मात्रै होइन सबैले बोल्न पाउँछ न्युरोड भनेको त न्युरोड के हो न्युरोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ होइन त्यो मापदण्ड के हो इतिहास न्युरोड अहिले अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन त्यही भएर महानगरले ठेक्का खोल्यो यो काम सडक विभागको सहमति सहविभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यार भयो नि त उसको सहमति लिएर आउनुहोस् न उसको सहमति यहीँ बसेर सहमति दुई दिन अगाडि गरेर गयो अनि चाहिँ त्यो पत्र किन आइरहेछ पत्र आयो किन आयो थाहा छैन पत्र पोलिटिकल आयो कस्तो पोलिटिकल तपाईँले थाहा नभइकन पत्र आउँछ मिडियामा आउँछ कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ तपाईँले यसमा थाहा छैन के मान सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भनेदेखि सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो पहिलो कुरा त्यसरी बुझ्नु पर्यो सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ अनि सडक विभागले किन पत्र काट्दैछ अब किन काट्दैछ के थाहा उसलाई अनि यसको जवाब पनि नदिने सडक विभागले किन काट्दै सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु पुनस्थापना गर्नु भट्काउन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त खै त के त त्यो सहमति खै त सहमति भने सहमति हुँदाहुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हाम्रो त्यो गैर कानुनी छ त्यसको लागि कानुनी कारवाही गर्छ हामीले सडक विभागले गरेको काम गैर कानुनी छ सडक विभागले सहमति हुँदाहुँदै पनि पत्र काट्दै कारवाही होला नहोला आफ्नो ठाउँमा छ यो विषय यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता त्यहाँको स्थानीय करदाता न्युरोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन छलफल गर्दै गरे हो खै त कसँग गर्नुभयो तपाईँले त्यहाँको जनता त्यहाँको त्यहाँको जनता पनि तपाईँले यहाँ के गर्नु म यो त साथीहरूलाई जानकारी दिउँ जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको सहमति नभएको भएपछि हाम्रो केही साथीहरू म नाम लिन चाहन्न व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ तपाईँले साथ दिनु पऱ्यो यो देशमा समुद्री भूगोलमा के गर्ने नगर्ने भनेर व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मिएको मान्छेलाई सोध्ने हो कसको आडमा चाहिँ काम हुन खोज्दैछ अनि न्युरोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो जबकि सडकको दाइँ बाँ रहेको पिटी त्यो घटाउने कुरा हुँदैछ त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ घटाउने कहाँ कसले घटाउनुलाई घटाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ कस्तो प्रश्न गर्दै हुनुहुन्छ घटाउने कुरा कहाँ भयो राइट अफ वे घटेको छ तपाईँ पेटी घटाउने कुरा छैन त्यहाँ पेटी बढाउने चाहिँ कुरा हो क्यारेज वे घटाउने पेटी बढाउने कुरा भइरहेको छैन तपाईँले घटाउने भन्दै हुन्छ फेरि त्यो सडक घटाउने कुरा भइरहेको छैन सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो कस्तो मापदण्ड मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ कतै कतै 9 मिटर होला कतै 11 मिटर होला र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्छ सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ होइन हामी उहाँसँग समन्वय गर्ने सडक विभागको ऐन अनुसार हो त्यो हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार किन काट्दैछ त्यो कानुन कारवाही गरौँला नि त कानुन कारवाही ढिला होला त्यहाँ काम पहिले भइरहेछ काम त ठेका लगाएपछि काम भइहाल्छ नि न्युरोडमा न्युरोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्ष छ भने आउनुहोस् न म तपाईँले बाजा बजाएर ढिमे बाजा बजाएर स्वागत गर्नुलाई नर्बल फुटाल्नु शिलान्यास गर्नुहोस् अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पऱ्यो अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पऱ्यो थपडी बजाउनु पऱ्यो सिन्नु जाटो हुनु हामी त्यसरी गरेर होइन पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन हामीसँग परम्परा छैन अभ्यास छैन अनि राति राति काम गर्न आउने न्युरोडको जनता राति राति पढेर गर्नुपर्ने हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभियार चाहिँ गर्ने हो शिक्षाको पढामा विकास काम गर्ने हो अनि त्यहाँको वडा क्षेत्रलाई विपक्ष बनाएर काम गर्ने हो तपाईँको वार्डमा कामै भएको छैन तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् त पहिला फर्स्ट न्युरोडलाई तपाईँ कि खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ खण्डीकरण वडाले गरेको छ सरकारले गरेको छ तपाईँको तर्क गर्नुहोस् न वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ त्यो च्यालेन्ज होला स्वीकार्छौँ म
तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्, 22 वटाले अहिलेसम्म गऱ्यो यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी चाल, तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु तपाईँले प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन। तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुरा के भनिराख्नु भएको छ? मैले न्यू रोडलाई माया गर्न नपाउने, म चाहिँ तपाईँ देशलाई माया गर्नु न किन न्यू रोड मात्रै, देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ। त्यो छु त तपाईँलाई पनि छ, मलाई पनि छ नि। तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब? प्रमुखज्यू तपाईँलाई सोध्ने, प्रमुखज्यू न्यू रोड भनेको इन्द्र चोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा, के भनिराख्नु भएको छ तपाईँ? न्यू रोड भनेको इन्द्र चोक मात्रै हो, कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने अब? हजुर, कुनै वार्डलाई केही चाहियो, ठेका लाग्यो, ठेका भइसक्यो, तपाईँलाई सोध्ने। हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो, तपाईँले चाहिँ अब 22 र 24 24 वडा अध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला कुरा छलफल गरेर, अर्काको वार्डको तपाईँलाई के चासो? उहाँले सोध्नुहोस् न, विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहियो छ छैन भन्नु पऱ्यो। जोजुलोपा नमस्ते सबैमा, यो सडक पेरी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वडाको त्यो विशाल बजार अगाडि हकमा साङ्गुरो पेटी भएको मगा निवेदन पनि महिला दिदी बहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र निरोडको कुरा गर्नु छैन, यहाँ मेरो 24 वडामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइरहे पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भने मैले यसमा गएको हो। उहाँलाई फुटपाथ ठुलो चाहियो, उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने? के गर्ने उहाँलाई सोध्नुहोस् न, तपाईँ कसले प्रश्न? उहाँले त अब उहाँले बढाउने भनिसक्नु, 24 वडाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यू रोडलाई किन खनिकरण गर्ने, हामी न्यू रोडलाई किन टुक्रा पार्ने? न्यू रोडलाई टुक्रा पारेर बनेको थियो, न्यू रोडलाई टुक्रा पारेर निर्माण टुक्रा पारेर बनेको थियो, उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर तपाईँ विषयान्तर नगर्नुहोस् न, विषयान्तरको कुरै तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्, हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो, यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ, के भनिराख्नु भएको छ तपाईँ? न्यू रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ? न्यू रोडलाई कसरी खण्डीकरण भयो, के हो यो? तपाईँ यहाँ वाराणसीको बिचमा के गर्नु खोज्नु भएको? उहाँको प्रश्न मलाई सोध्ने हो, मेरो विषयमा मलाई सोध्नुहोस् न, उहाँको प्रश्नको तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के कुरा हो तपाईँसँग? 22मा के काम भएको छ अहिले? तपाईँले टेन्डर चाहिँ 22 को नहालेको हो, टेन्डर त पुरै देशको पुरै महानगरपालिकाको टेन्डर लागेको छ त, फुटपाथ बढाउने बाटो न्यू रोडको टेन्डर के छ भन्नुहोस् त तपाईँको? न्यू रोडको टेन्डर सिँगै न्यू रोड भन्नु टेन्डर होइन त्यो, न्यू रोडको टेन्डरमा मैले मेरो प्रश्नको एउटै शब्दमा एन्सर दिनुहोस् ल, न्यू रोडको टेन्डर जाँदाखेरि जुद्ध शालिगदेखि न्यू गेटसम्म, जुद्ध शालिगदेखि धर्मपर्ससम्म, जुद्ध शालिगदेखि इन्द्र चोकसम्मको सिँगै त्यो न्यू रोडको टेन्डर गएको हो कि होइन? हो। अनि तपाईँ के भन्दैछु? अनि के त अलिक तपाईँ के भन्दै हुनुहुन्छ अहिले? इन्द्र चोकमा बनाउने, इन्द्र चोकमा बनाउने, त्यस्तो कुरा गर्ने भने धुलो रहितमा पुरै 8-8 वडा वार्डको गा होला, म गर्दिनँ, मेरो विषयमा कुरा विषय यहाँनिर आज एजेन्डा पनि आएको होला, कतै फुटपाथको ठेका लगाइसक्यो त्यहाँ बनाउनु सम्भव भएन भने सर्छ परि त्यो। प्रमुखज्यू समय थोरै छ है, हजुर, त्यो कारणले अहिले विषय उत्थान भएको विषय न्यू रोडमा कुरा गरौँ, न्यू रोडको विषयमा न्यू रोडको सबै टेन्डर लागेको हो, जुन जुन जनप्रतिनिधिलाई सहज लाग्छ बढाउनु पर्छ त्यहाँ गर्ने, जुन जुनलाई लाग्दैन नगर्ने, के भयो त त्यसमा? यो पक्का हो, अब पक्का हो, अब त्यही त भइरहेको छ, अब यहाँ सबै साथीहरूलाई यो स्मरण गरौँ होइन, यो भोलि पनि सम्झिनु पर्ने, भोलि पनि सम्झिन लायकको विषय हुनसक्छ, मेयर साहबले यो बैठकको चेयर गरिराख्नु भएको मेयर साहबले भोलि जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ मात्रै न्यू रोडको अहिले सडक पेटी बढाउने, सडक खुम्च्याउने योजना चाहिँ कार्यान्वयन गर्ने भयो, मेरो हकमा मेरो भूगोलमा पनि हुन त न्यू रोड यो सहरलाई माया गर्ने सबैको, न्यू रोड यो देशको पहिलोपल्ट सडक गुड्नेको मात्र होइन हिँड्नेको पनि हो भनेर पेटी समेत भएको इतिहास बोकेको, सहरीकरणमा त्यो इतिहास बोकेको चाहिँ सडक भएको कारणले यसलाई चाहिँ म्यानिफुलेट नगरौँ भन्ने चाहिँ हाम्रो माग हो, त्यो भएको कारणले 22 वटाको जनता 22 वटाको जनप्रतिनिधिहरू एकमना ढङ्गले न्यू रोडमा नचलाउनुहोस्, न्यू रोड नबिगार्नुहोस्, न्यू रोड अतिक्रमण नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो, हाम्रो माग हो, यदि यहाँले यो गरिमामय बैठकमा न्यू रोड चलाउनुहुन्न भने म थप्रे बजार स्वागत गर्न चाहन्छु, यो कुराले सम्मान गर्न चाहन्छु है 22 वटाको जनताको तर्फबाट, तर यो कुरा अस्ति जस्तै फेरि डोडेर चाहिँ भित्रभित्रबाट टेन्डर लाउने अनि चाहिँ वडाध्यक्षले भनेको छु जानकारी गराएको छु भन्ने खालको कुरा चाहिँ सुन्नु नपरोस्। दोस्रो कुरा, अब यो कुरा चाहिँ मैले यतिमै टुङ्ग्याएँ, न्यू रोडमा अब
सडक पेटी बढाइँदैन मैले बुझेको त्यति हो बढाइन्छ किन नबढाउनु मान्छेलाई चाहियो ऐन कानुनले दियो सडक विभागको मापदण्डले बढाउ भने त बढाउनु पर्यो नि त सडक विभागकै मापदण्डमा भएको हिसाबले काम गर्नु पर्यो कति मान्छे हिँड्दा कति पेडेस्ट्रियन फुटपाथ चाहिन्छ कति गाडी हिँड्दा कत्रो कालो पत्र चाहिन्छ त्यो मापदण्ड फलो नगर्ने तपाईँले फलो गर्ने कि नगर्ने यो त नियम कानुनले नियम कानुनले माग्यो मान्छेले माग्यो मान्छेलाई चाहियो हिँड्न गाह्रो भयो गाडी चलाउन गाह्रो भयो जे गर्न गाह्रो भयो त्यो हिसाबले त गर्नु पऱ्यो नि काम मापदण्ड विपरीत काम गर्ने अब के गर्नुपर्छ के गरिन्छ भन्ने विकास हिसाबले डेभलपमेन्ट स्टडी सडक ऐनले गर भन्यो भने के गर्नुहुन्छ त यस्तो यस्तो पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि मान्छे हिँड्नलाई जति फुटपाथ चाहिन्छ मान्छेको गाडी कुदाउनलाई जति बाटो चाहिन्छ त्यो मापदण्ड तपाईँले हामीले सहरी विकास मन्त्रालयले भौतिकवाद सबैले फलो गर्नुपर्छ र सडक विभागले आफ्नै मापदण्ड आफैले बनाएको मापदण्ड न्यू रोडमा फलो गरेको छैन त्यो मापदण्ड विपरीत जाने हो संविधानमा के अरे यो सडक ऐन नै संसदमा फेर्छन् भने हाम्रो कुनै समस्या छैन कसैको नजिक गरेर भन्न खोजे होइन तर विकास गर्दाखेरि सम्भाव्यता अध्ययन भन्ने हुन्छ पहिला सुरु सम्भाव्यता अध्ययनले चाहिँ त्यहाँको चाहिँ कति गाडी हुन्छ कति मान्छे हुन्छ त्यसलाई कति फराकिलो गर्नुपर्ने त्यसको आवश्यकता हो होइन भन्ने कुरा चाहिँ यो एकदमै सही कुरा गर्नुभयो त्यसो भए यो न्यू रोडमा फुटपाथ कत्रो चाहिन्छ अनि क्यारेजवे कत्रो चाहिन्छ त्यसको लागि सम्भाव्यता अध्ययन गरेर चाहिँ कार्यपालिकामा प्रस्तुत गरेर लाउँछु होइन घटना घट्दाखेरि त्यसको एक्सिस चाहिँ इजी हुन्छ कि हुँदैन यी सबै कुराहरूलाई अध्ययन गरेर गर्न पाएको भए राम्रो हुन्छ भन्ने मेरो चाहिँ एक भनाइ है यो चाहिँ मेरो सोचाइ ठिक छ अध्ययन गरेर फुटपाथ कत्रो चाहिन्छ बाटो कत्रो चाहिन्छ भयो भने त मान्नुहुन्छ नि तपाईँले म यो त कुरा भनौँ हजुर अहिलेसम्म चिनिकाजी भन्ने मान्छेले मापदण्ड नमानेको नियम कानुन नमानेको कुनै प्रसङ्ग छ अहिलेसम्म भनौँ न म त अहिले आयो त्यही म मेर्साप्रति अहिले थोरै कुरा राख्नै पर्ने भयो हाम्रो कार्यकाल 2 वर्ष भयो अहिलेसम्म हामी अहिले चाहिँ यो नेरेटिभले भन्नुपर्दाखेरि सोसियल मिडियामा हामी छोले भएँ म एमाले भएँ कोही साथीहरू काङ्ग्रेस छ अहिलेसम्म स्वतन्त्र मेयरलाई राम्रो काममा समर्थन नगरेको या मतदान भयो कुनै विषय छ 2 वर्ष कुनै विषयमा कुनै एजेन्डामा चाहिँ हामीले मतदान गर्नु परेन संसदमा मतदान हुन्थ्यो त्यहाँ बहिष्कार हुन्थ्यो अहिलेसम्म कुनै चाहिँ कार्यपालिका सदस्यले चाहिँ मेयर साहबको कुरा चित्त बुझ्नु बहिष्कार गरेको कुनै इतिहास छ यहाँ कुनै सन्दर्भ छ हाम्रो यत्रो सम्मान सहकार्य संवाद समन्वयलाई चाहिँ तपाईँले अपमान गर्ने 22 वटामा के हुँदैछ त्यो मसँग सोध्नु अहिले चाहिँ सम्भावित अध्ययन हुँदैछ अरे यो त नाटक पछिको रिहर्सल भएन रिहर्सल पहिला गर्नेपछि नाटक मञ्चन गर्ने होइन ठिक छ अध्ययन बिना गरिएको त योजनाले मैले तपाईँ एकछिन तपाईँको कुरालाई कसरी बुझौँ त अब त्यो अध्ययनले फुटपाथ यत्रो चाहिन्छ बाटो यत्रो चाहिन्छ भन्यो भने त मान्नुहुन्छ भन्न खोज्नु भएको कसले भन्यो यो कुरा कसले भन्ने हो अध्ययनले अध्ययन हुनु पऱ्यो नि हो अध्ययनले दियो भने त के भन्नुहुन्छ अध्ययनले दियो भने त मान्नुहुन्छ अध्ययन चाहिँ गरौँ मैले के अहिलेसम्म मान्दिनँ भनेको छु ठिक छ हाम्रो अध्ययन कसले गर्ने सिटी प्लानिङ कमिसन छ हाम्रो इन्जिनियरहरू हुनुहुन्छ होइन त्यसमा चाहिँ को रहन्छ भन्ने कुरा त अब फेरि होला है यो अध्ययनको पनि विभिन्न प्रसङ्ग हुन्छ एउटा सन्दर्भ छ हेर्नुहोस् रहे पनि महानगरपालिकाकै रहला नि त बाहिरको त रहँदैन महानगरपालिकाले अध्ययन गर्ला नि त होइन यो कुरा मैले भन्न खोजेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आजभोलिको चाहिँ विकासी शास्त्र उसले के भन्छ बटम टु टप हो विकासको योजनाहरू थोपर्नु हुँदैन भन्छ हामी के गर्दैछौँ थोपर्न लगाएको हो नि त राति काम गरेर ठिक छ अब यसको अध्ययन चाहिँ एउटा पेस गर्नु अध्ययनमा स्टेक होल्डरको चाहिँ सहभागिता हुनुपर्छ आजभोलिको प्रचलित लोकप्रिय अभ्यास भनेको सहभागितामूलक हो सहभागितामूलक स्टेक होल्डरले समाज गरेको हुनु पऱ्यो श्रीमान प्रमुखज्यू कार्यकारिणी प्रमुखज्यू र
कार्यपालका सदस्यज्यूहरू, अब यसलाई धेरै लामो हामीले कुरा गर्दै गर्दाखेरि हामीले टुङ्ग्याउन सक्दैन. हेर्नुहोस् यहीँ दुईजनाको मात्र डोरी खेलेर पनि हुँदैन. वास्तविक रूपमा न्यू रोडमा चाहिँ जुन समस्या भइरहेछ या चाहिँ समाधानको बिन्दु पनि भइरहेछ, दुइटैको चाहिँ प्यारलल्ली गइरहेको अवस्था पनि छ. र हामी यसले गर्दाखेरि हामीलाई एउटा समस्या के भयो त भन्दाखेरि, एकातिर हाम्रो एउटा वडाआरक्षी उठिरहेको छ भने अर्कोतिर फेरि अर्को वडाआरक्षीलाई फेरि मुर्दाबारै भनेर चाहिँ नारा पनि लगाइरहेको छ. त्यो चाहिँ राम्रो घटना भइरहेको अवस्था हामीले पाएनौँ. अब फुटपाथ पनि चाहिन्छ, सडक पनि चाहिन्छ. सडक भएको खण्डमा फुटपाथ चाहिन्छ, फुटपाथ भएको खण्डमा सडक चाहिन्छ. र त्यहाँ चाहिँ गाडी पनि गुर्नुपर्छ, मान्छे पनि जानुपर्छ. मान्छेलाई चाहिँ जुन समस्या भइरहेको सबैले बुझिरहेको पनि छ. र न्यू रोड आफैमा एउटा चाहिँ व्यावसायिक केन्द्र भएको कारणले गर्दाखेरि दुइटालाई मध्यनजर गर्नुपर्छ. र पक्कै पनि हामीले पहिला पनि एकचोटि यो छलफल भइसकेको अवस्था थियो भने आज अझ यो निर्माण कार्य गर्दै गर्दाखेरि पनि अब त्यहाँ समस्या आइसकेको भएको कारणले गर्दाखेरि हामी यसलाई धेरै लम्बा नलम्ब्याउँ र हामी मध्येबाटै चाहिँ यसलाई चाहिँ एउटा समिति गठन गरिकन अन्तिम टुङ्गो लाउने गरिकन सबैलाई हुने गरिकन काम गरौँ, यो विषयलाई लामो नगरौँ भन्ने चाहिँ म भन्न चाहन्छु. किनभने यो टुङ्गिनेवाला त छैन, एउटा समिति गठन गरौँ र समितिले दिएको चाहिँ जुन चाहिँ प्रतिवेदन आउँछ त्यो अनुसारको चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरामा सोचमा जाउँ. हस्, धन्यवाद. जुन चाहिँ नि त्यो पेटी फराकिलो सडक चाहिँ नि साङ्ग्रो हुँदाखेरि त्यहाँ वरपरका वडाहरूमा कति असर पर्छ त्यो पनि अध्ययन हुनु पर्यो. त्यो त्यो चाहिँ नि वरपरका वडाहरूले पनि त्यसले कति चाहिँ नि असर पार्छ त्यो पनि बुझ्नुपर्छ गर्नलाई. त्यहाँ जाम भएपछि कहाँसम्म जाम हुन्छ, त्यहाँ गाडीहरू कहाँ पुगिन्छ त्यो पनि अध्ययन हुनुपर्छ जस्तो लाग्छ मलाई. होइन प्रभुज्यू, यो विषयले हतार नगरौँ. हामी चार दिन चार रात हो नसुटिकन न्यू रोडमा परेदारी गर्दैछौँ. कहिले राति राति निर्माण सामग्री डोजर बोकेर आउँछ, कहिले बाटो खन्न डोजर, अनि हामी चाहिँ नगर प्रदेशसँग झगडा गर्नुपर्ने हो. अनि अर्को कुरा, हिजो चाहिँ त्यो फाइल लगेको सन्दर्भमा, फाइल लगेको सन्दर्भमा मलाई चाहिँ हिजो को को आउनुभएको, को को चाहिँ मेरो फाइल बोकेर लग, त्यो मान्छेको चाहिँ नाम आउने चाहियो है, के लगाएको. आज हिजो म यहाँ आएर चाहिँ त्यो एउटा कोठामा चाहिँ मैले ताला लाउनु भनेर चाहिँ सुरक्षित रूपमा राख्नु भनेर भनेको छु होइन. अब कोही 22 वटाको गतिविधिप्रति कोही सशङ्कित छ, शङ्का गर्छ भने चाहिँ त्यसमा मेरो भन्नु पनि केही छैन. उहाँको चाहिँ शङ्काप्रति मेरो कुनै गुनासो पनि छैन. तर हाम्रो संस्थामा एउटा चाहिँ भएकै अभ्यास परम्परा पनि हामीले सम्मान गरौँ भन्ने हो. आलिपो हुँदाखेरि हाम्रो आफ्नै साथीहरू आउँथ्यो, कर्मचारीहरू आउँथ्यो, हामीले स्वागत गरेर उहाँले सबै वडा चाहिँ साथीहरूले थाहा छ होला. अर्को पक्षबाट हुनु पऱ्यो पनि एउटा निवेदन लेखिन्थ्यो, म यो यति यति ठान चाहिँ फाइल चाहिँ हामीले बुझेर लियौँ भने हुन्थ्यो. त्यस्तो केही पनि भएन. हिजो गाडी लिएर आयो अरे नगर प्रहरीले चाहिँ के सचिवज्यूलाई फोन गरा गरे थियो अरे, उहाँ त्यहाँ वडाआरक्षी आउँदै हुनुहुन्छ भन्दाखेरि पनि मान्नु भएन अरे. अनि चाहिँ के तरिका हो हाम्रो चाहिँ वडाको चाहिँ कुनै पनि भौतिक सम्पत्ति चाहिँ सुरक्षित भएन भने हामीले गुहार्ने नगर प्रहरी, अनि नगर प्रहरीले चाहिँ वडाको सम्पत्ति यसरी लाने हो, हाम्रो वडावासीहरूको सम्पत्ति यसरी लाने हो, के तरिका हो? यसले चाहिँ हाम्रो संस्थाको चाहिँ इज्जत कहाँ पुर्याउँछ? को हो हाम्रो चाहिँ वित्तको हाकिम को हो यहाँ? उहाँको के जवाब छ सुनौँ न. कसको आदेशमा उहाँले काम गर्नुभयो? होइन यो गर्न पाइन्छ कि पाँदैन? यो हाम्रो कार्य गर्ने काम गर्ने शैली यस्तो हो. निवेदन हालेको भए के लुकाउँथ्यो होला? निवेदन हालेर चाहिँ फाइल बुझेर लगे के समस्या हुन्थ्यो होला? नमस्कार प्रमुखज्यू, नगरपालिका सदस्यज्यूहरू, यहाँ उपस्थित सबै सदस्यज्यूहरू, यो यही न गरिमामय नगर कार्यपालिकाले एउटा कार्यक्रम सूचित गरेको छ, स्थलगत राजस्व अनुगमन. त्यो अन्तर्गत तिनवटा पाटो छ. एउटा पाटो वडा सदस्यको नेतृत्वमा चाहिँ अनुगमन गर्ने, अर्को चाहिँ प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा, अनि एउटा राजस्व विभागको नेतृत्वमा. हामीले हाम्रो सिस्टममा चाहिँ हामीले बाल कर पछिल्लो पटक बाल कर उठेको सङ्कलन गरेकोलाई बेस मान्दाखेरि 20 वटालाई बेस मान्दा हाराहारी 7-8 वटा बाल कर चाहिँ अशोभनीय, अलिकता शङ्का लाग्ने गरेको. जस्तै 7 वर्षमा तिरेको बाल करको रकम 24,000 भेटियो. हामीले त्यसको ओरिजिनल सम्झौता हेर्न खोज्यो. यो कुरा मैले मेयर साहबलाई सेयर गरेँ, प्रमुख प्रशासकीय अधिकृतलाई सेयर गरेँ. त्यसो भए तपाईँहरूले ओरिजिनल सम्झौता हेर्नु न त भन्नु. हामीले मागेको त्यसको ओरिजिनल सम्झौता,
ओरिजिनल सम्झौता चाहिँ वडामा बुझाउँदा के बुझाएको छ हाम्रो अनि अलि थप अझै शङ्का लागेको चाहिँ अनलाइन भुक्तानी भएको छ अनलाइन भुक्तानी भएको चाहिँ झन् शङ्कास्पद छ त्यसले त वडाको कर्मचारीलाई पनि भोलि समस्या सिर्जना गर्छ त्यसले गर्दा त्यो चेक गर्न खोजेको मैले यो सचिवलाई डिटेलमा भने हो सचिवलाई डिटेलमा भनिसकेपछि नगर प्रहरीलाई हामीले भनेको चाहिँ हेल्प गर्नुहोस् त्यहाँबाट फाइल ल्याउन मद्दत गर्नुहोस् भने त्यो अध्यक्षज्यूले भनेको जस्तो तरिकाले जबरजस्ती गरेर लिएर आउनुहोस् सबै उठाएर लिएर आउनुहोस् गुड बिहेभ नगर्नुहोस् यस्तो कुरा हामीले भने पनि छैन र हामीले फेरि पठाएको एसपीको कमान्डमा होला जस्तो लाग्छ मलाई एसपीको कमान्डमा पठाएको छ होइन उहाँहरूले पछि तपाईँ अध्यक्षज्यूसँग कुरा भएपछि उहाँलाई सोधेँ मैले मनोजजीलाई के भएको भनेको होइन नर्मल्ली नै आएको भन्नुहुन्छ अहिले फाइल आएको मध्ये अहिले पनि हामी हेरिरहेछौँ हिजो पनि हेऱ्यौँ हामीलाई शङ्कास्पद लागेको मध्ये एउटा उदाहरण मैले भने अब अरू त्यस्ता धेरैवटा छन् होइन र कतिपय सबै त्यहाँको करदाताले चाहिँ फेरि कर चाहिँ छलेर तिर्नु भएको छ भन्ने हाम्रो आशय होइन तर जुन सम्भावना बढी देखिएको छ सम्भावना बढी तिर्नुपर्ने भनेर देखिएको चाहिँ निकै न्यून कम छ एउटा मात्रै उदाहरण भने 7 वर्षको 24,000 तिरेछ म तपाईँलाई एउटा भनौँ 22 वटामा नियमित प्रत्येक वर्ष लगभग त 11 करोड प्लस घरवाल कर उत्तोरेछ होइन यो वर्ष चाहिँ 12 करोड होला हाम्रो नियमले के भन्छ भन्दाखेरि शोक वस्त्र भनेको छ है राम श्यामले चाहिँ आफ्नो चाहिँ घरडनीसँग चाहिँ शोक वस्त्रमा आराम गरे जबसम्म यो रहन्छ यो समस्या रहिरहन्छ तब त्यस कारण के भन्यो एउटा सूत्रमा होइन हामी सम्पत्ति कर निर्धारण गर्ने जुन मापदण्ड छ त्यही मापदण्डमा घरवाल कर फलानु गल्लीमा फलानु तल्लामा यति स्क्वायर फिट क्षेत्रको चाहिँ यति भयो भने सबैवटा चाहिँ गाह्रो होला सरी सरी सहिलो होला होइन होइन यही हो भने चाहिँ मैले यो समस्यामा इङ्गित गर्न खोजेँ अर्को कुरा न्यु रोडमा एउटा पसल कवलको 3 लाख तिर्ने पनि छ नि तर सन्दर्भ कस्तो हुन्छ अस्ति अध्ययन आउँदाखेरि समाचार कुन चाहिँ बन्यो भन्दा न्यु रोडमा 3,000 मात्रै समाचार बन्यो 3 लाखको किन हुँदैन 3 लाख तिर्ने त तपाईँले भेटाउनु भयो होला अनि 3 लाख तिर्ने चाहिँ समाचार नबन्ने 3,000 तिर्नेको मात्रै समाचार बनिएर चाहिँ समाचार सम्प्रेषण भएको छ यो चाहिँ आशय के हो यो भन्नु खोजेको कुरा के हो अनि त्यहाँको व्यापारीहरूलाई चाहिँ कुन ढङ्गले बदनाम गर्नु खोजिया हो के हो मैले कुरा बुझेँ अर्को कुरा है मैले हिजोको प्रसङ्गमा भन्नु खोजेँ अब त्यसमै टुङ्ग्यौँ आज लामो समय लिएँ सहरी साथीहरूलाई हिजो कार्यशैलीप्रति मात्र मेरो विमति हो कि त्यो अध्ययन गर्न नपाउनु भनेकै छैन मैले त खाजा खुवाएर पर्खाउँछु भनेको थिएँ यदि ल अरिषिज्यू तपाईँको सचिवलाई भनिसकेँ के चाहिने अहिले अध्ययनको लागि फाइल चाहियो भने है म आफै पनि पुऱ्याउन मेरो कर्मचारी त्यहाँ छँदैछ आफै पनि पुऱ्याउन आउँथेँ आफै पुऱ्याउन पठाउँथेँ के समस्या भएर तर यसरी लुकिछिपी गर्नु पर्दैन थियो त्यहाँ चाहिँ मैले सुनेको फोटोकपी गरेर मैले चाहिँ के भनेको थिएँ भने त्यहाँ लाने हो पनि के ल हो चाहिँ हामीले चाहिँ रेकर्ड राख्नुपर्छ है भोलि सेवाग्राहीहरूले चाहिँ मेरो फाइल हरायो भन्ने को जवाब दिए हुने यहाँ लगाएको चाहिँ तरकारी जस्तै पोको पारेर लगाएको छ यो त शैली होइन नि राजधानी मेरोको चाहिँ राजधानीको चाहिँ यो महानगरपालिकामा हाम्रो चाहिँ कागजपत्रहरू चाहिँ अनि तरकारी जस्तै पोको पारेर लाने हो थैलीका थैली त्यस्तो लाने होइन नि यो त व्यवस्थित तरिका लगाएको भए यति थान मैले बुझेर लिएँ तपाईँले त्यहाँ भरपाई गरेको त होइन हो होइन नि भरपाई गरेको छैन अनि तरिका के हो जब एउटा सेवकराईले मेरो चाहिँ लालपुर त अन्त कतै फेला पर्ने तपाईँको अफिसमा होला भनेर चाहिँ फोटोकपी गरेर लानलाई चाहिँ निवेदन हाल्नुपर्ने तपाईँले चाहिँ मेरो वडाबाट लान चाहिँ भरपाई गर्नु नपर्ने त्यस्तो दुई बडा अनि के लानुभयो म तपाईँलाई कार्यकारी प्रमुखज्यूले 17 पोको तपाईँले कति पोको भन्नुहोस् त होइन मेरो सानो कति थैली लानुभयो होला भन्नुहोस् न हजुरको वडाको सचिवले ज्ञानेन्द्रजीले चाहिँ ध्रुव काफ्लेसँग राजस्व विभाग प्रमुखसँग केही कुरा माग्नु पऱ्यो भने डकुमेन्ट कार्यालयको डकुमेन्ट माग्नु पऱ्यो भने राजस्व सम्बन्धी डकुमेन्ट माग्नु पऱ्यो भने मेयर साहबसँग माग्ने हो र अध्यक्षज्यू मैले त सचिवसँग माग्ने हो नि अनि उहाँ त पुगेको सचिवले भरपाई गराउनुपर्छ भन्ने थाहा हुँदैन उहाँको र मेरो त 1 वा 2 फरक होला यसो गरौँ न जागिरको तपाईँसँग चाहिँ तपाईँको दबाब कति पर्यो भन्ने कुरा नियमित काम भएको भए है नियमित काम भएको भए सायद त्यो दबाब पर्दिन्थ्यो होला मैले सुनेको चाहिँ त्यहाँ 20 कल भएको छ अरे फोटोकपी गर्दैछु भनेर फोटोकपी गर्न दिएन अरे के हो यो फोटोकपी त मैले फोटोकपी नै मागेको थिएँ होइन मैले फोटोकपी जब तपाईँले मागेको भए त यो सकलप्रति बडाका बडा यसलाई अलिकति भन्दै अब यसमा यसमा चाहिँ अब तपाईँ राजस्व विभाग वित्त विभागको प्रमुखले भन्नुभयो होइन तर कुनै वडामा आएर तपाईँले अब हामीले मेयरसँग मेयर साहबसँग जवाफ लिने पनि होइन महानगरपालिकाले के गर्नु एक दिन बरु बन्द गरेर सबै 32 वडाको सम्पूर्ण
फाइल चाहिँ छानबिन गरौँ। ठुल्ठुलो चाहिँ तपाईँको ट्याक्स यहाँ माथिबाट चाहिँ राजस्व विभागबाट गर्छन्, त्यसको उदाहरण दिने हो भने दुई नम्बर वडामा 15,000 स्क्वायरको 5,000 स्क्वायर गरेर मिलाएर चाहिँ पठाएको अहिले म फाइल देखाउन सक्छु होइन। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि हामी जनप्रतिनिधिहरूलाई चाहिँ जोकर बनाउने महानगरपालिकाबाट एउटा मैले चाहिँ वित्त विभागलाई मात्र भने होइन कि राजस्व विभाग मात्र होइन वित्त विभाग मात्र होइन मैले अहिले सामाजिक विभाग किन छोडी भनेर भन्दाखेरि हामी सामाजिक विभागमा बसेर निर्णय गर्ने अनि कर्मचारीले चाहिँ माथि वित्तबाट दिएन योबाट दिएन हुँदैन भनेर चाहिँ त्यो निर्णय चाहिँ बदल्नु नि। अनि उहाँहरूले गरेको कार्यक्रममा चाहिँ हामी घर चाहिँ साक्षी बसिजानुपर्ने ल म भन्ने त्यही भएर चाहिँ यो साक्षी बस्नु सक्दैन भनेर चाहिँ मैले चाहिँ सामाजिक विभागबाट चाहिँ मौखिक राजीनामा दिएको छु। त्यही भएर चाहिँ यो जुन अब यो कर्मचारीको चाहिँ अलिक भर्खर कुरा यो लामो कुरा नगरौँ एउटा चाहिँ कार्यदल बनाउँ मेयर साहब 32 वडाको चाहिँ सम्पूर्ण फाइल चाहिँ सिज गरेर एकचोटि अध्ययन गरौँ। बरु हाम्रो चाहिँ के भन्छ यो अख्तियारमा लगाउने हो नि लगाउँ अख्तियारबाट छानबिन गरिदिने गरौँ हस् त्यो गरौँ भन्दै भन्न चाहन्छु। धन्यवाद। अब यो धेरै लामो भइसक्यो यो जुन चाहिने फाइल लग्यो भन्यो एकचोटि वडाअधीशलाई त्यो जानकारी दिनुपर्ने हो। यो जुन तरिकाले आयो अलि चाहिँ गुन्डा शैलीमा देखियो त्यो तपाईँको सचिवलाई भन्नु पऱ्यो सचिवले जानकारी दियो दिनु पऱ्यो होइन। यो जुन चाहिने भइरहेको चाहिने काम होइन भने वडामा चाहिँ त्यस्तो रासो उठाउने कामै बन्द गर्नु सबै 32 वडाको महानगरपालिका गर्नुहोस् करदेखि लिएर मालपोट सबै यहाँबाट गर्नुहोस् अनि वडाअधीशलाई टेन्सनै छैन त्यसो गरिदिनु राम्रो हुन्छ। ओके ल ल 32 नगरपालिका बैठकमा यहाँका सबैलाई स्वागत गर्छ। हजुर थोरै राखौँ हजुर म थोरै राखौँ राख्नु सबैलाई नमस्कार। मलाई एक दुईवटा कुरा भन्नु मन लाग्यो है। यो मिसअन्डरस्ट्यान्डिङ भयो यसले मनको दूरी बढायो त्यसकारण न्यू रोडको फुटपाथको विषयमा जुन ओडासँग गाँसिएको विषय छ त्यो ओडाको सहमतिमा एउटा टास्क फोर्स बनाइदिनुहोस् अर्को वडाको हकमा अर्को वडाको जनप्रतिनिधिसँगको सहमतिमा एउटा टास्क फोर्स बनाइदिउँ त्यसमा आवश्यक विज्ञहरूलाई राखेर रा, त्यहाँबाट जे आउँछ त्यसको आधारमा कसरी अगाडि बढ्ने भन्ने कुरो अगाडि बढाउँदा राम्रो हुन्छ यसले ठिक ठाउँमा पुगिन्छ भन्ने मेरो एउटा बुझाइ छ। अर्को कुरा चाहिँ के हो भन्दा यो फाइलहरू म हिजो राजस्व समितिको मिटिङमा थिएँ मैले त्यो धोक्राका धोक्रा फाइलहरू लगाए देखेँ यसले आफैमा राम्रो सन्देश दिँदैन। यसको मतलब मैले अनुगमन गर्ने जुन एउटा हाम्रो समिति छ त्यसले गर्ने हो नि सबै कुराहरू सबै ठाउँमा चाहे महानगरको वडाहरूमा होस् चाहे हाम्रो केन्द्रमा होस् हरेक कुराको अनुगमन गर्न हामीसँग छँदैछ हाम्रो आफ्नो बडी त्यसलाई एक्टिभेट बनाएर अनुगमन गरौँ। अनुगमन गर्दा त्यो त स्याम्पल अनुगमन हुन्छ नि अहिले त भयभरको त्यो 18 वटा पोका नै लगिसकेपछि सम्पत्ति कर तिर्न सेवाग्राहीहरू वडामा जाँदा भोलि अब सम्पत्ति तत्काल त सम्पत्ति कर त उनीहरूले तिर्न नपाउने भए त्यसले त एउटा अप्ठ्यारो सिर्जना गरेको छ एउटा कुरा त्यो र अर्को कुरा कयौँ कुराहरू त्यो डिजिटल नभएको फाइलहरू पनि हुन्छन् क्या कति कुराहरू त्यसै कारणले मेरो तपाईँहरू सबैलाई अनुरोध चाहिँ के हो भन्दाखेरि सरसर्दै हेर्दाखेरि महानगरपालिकाले वडामा गएर जुन डकुमेन्ट्स लियो यो अन्डरस्टुड कुरा त्यो के हो भन्दा जसले फाइल जिम्मा लाउँछ उसले भरपाई बनाउनु पर्थ्यो फाइल जिम्मा लिनेले पनि भरपाई गरेर फाइल लिनु पर्थ्यो यति गरे अब यो कुरै सिद्धा थियो। र अर्को कुरा चाहिँ 18 वटा पोका जम्मै जुन ल्याइयो भनेर छ नि त्यो ल्याउनुभन्दा त्यो हाम्रो टिम नै त्यहीँ गएर हेरे भए भइहाल्यो थियो 18 वटा होइन कि सबै हेर्न छुट छँदैछ नि त्यहाँ
त्यसो गरे भए राम्रो हुन्थ्यो र कता कता यो चाहिँ महानगर प्रहरीले नहराइकन त त्यसै गर्दैन होला राजस्व विभागले पनि नहराइकन त्यसै पनि गर्दैन होला नहराइकन गर्ने काम पनि कानुनसम्मत कामहरू त खुरुखुरु गर्न मिलिहाल्छ त्यसबाहेक अरू कामहरू काहीँ न काहीँबाट नहराइकन हुँदैन यो भनेको विभागलाई अराउने प्रमुख प्रशासक अलिकति हुनुहोला उहाँलाई अराउने मेयर साहब हुनुहोला त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने जहाँ जहाँबाट जे जे कुराको ल्याप्सेसहरू छ अब हामी यसलाई काहीँ मिस्टेक नै छ भने पनि अ कल्प्रिट क्यान नट स्केप द ह्यान्ड्स अफ ल भन्छ नि अपराधी त कानुनको दायरबाट कहाँ भाग्न सक्छ र सक्दैन नि त्यस कारणले कुनै पनि वडामा हामीले अनुगमन जानु छ भने आवश्यक पर्ने जनशक्ति टक्क पठाइदिउँ त्यहाँ गएर उसले अनुगमन गरोस् त्यो फाइलहरू यहाँ ल्याएर त्यसरी राख्दाखेरि यसको मेसेज चाहिँ महानगरपालिकाकै निम्ति पनि काठमाडौँ महानगरपालिकाले आफ्नै मातहतको वडालाई पनि विश्वास नगरेको जस्तो शङ्काको घेरामा राखेको जस्तो र यसले कन्फन्टेसन यसलाई मिनिमाइज गर्ने होइन कि झनै बढाउन सक्छ त्यस कारण हामी अझै तिन वर्ष मिलेर काम गर्नुपर्छ मिलेर काम गर्नको निम्ति अन्डरस्ट्यान्डिङलाई हामीले अलिक बढी विकास गर्दै जानुपर्छ भन्दै मेरो आफ्नो भनाइ टुङ्गाउँछु धन्यवाद ठिक छ अब कार्यपालिकाको एजेन्डातिर जाउँ प्रस्ताव नम्बर एकमा रहेको काठमाडौँ महानगरपालिका नगरसभाको पन्ध्र अधिवेशन सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृत धन्यवाद यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 19 चाहिँ नगरसभाको बैठक सम्बन्धमा प्रावधान रहेको छ त्यसअनुसार उपदफा 4 सभाको बैठक बस्ने मिति समय स्थान र बैठकको कार्यसूची सहितको सूचना अध्यक्ष वा प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले सभाका सदस्य